हेलो नमस्ते गुड मर्निङ अभिवादन। म पुण्य गौतम तपाईँहरूकै साथी बिहान बिहानै लाइभमा आएको छु। आज सप्तमीको दिन, फुलपातीको दिन, दसैँको हार्दिक शुभकामना दिन चाहन्छु। कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ तपाईँहरूको सुस्वास्थ्य दीर्घायु दीर्घ जीवनको कामना गर्न चाहन्छु। यहाँहरूको भव्य सफलताको कामना पनि गर्दछु। ह्याप्पी दसैँ, विश यु अल द बेस्ट। सबैलाई दसैँको हार्दिक शुभकामना। दसैँपछि आउने अरू तमाम चाडबाडहरू जस्तो कि तिहार, छठ लगायतका सबै चाडबाडहरूको पनि म एकमुष्ट शुभकामना दिन चाहन्छु। अब यसपटक पनि वास्तवमा यो कोरोनाको कहरबीच हामी रमाउनै पर्नेछ, दसैँलाई सेलिब्रेट गर्नै पर्नेछ। यो दसैँ हरेक वर्ष आउँछ र जान्छ पनि। दसैँ आउँछ, तिहार आउँछ, खास गरी बाल्यकालीन स्मृतिहरू तरोताजा भएर आउँछन्। ती नोस्टाल्जिक क्षणहरू म जहिल्यै सम्झिन्छु। कठै ती दिनहरू बितेर गए, अब कहिल्यै नफर्कने गरी हाम्रो जीवनका स्वर्णिम वसन्तहरू गए। धेरै दसैँहरू उल्लासमय तरिकाले मनाइयो, कहिलेकाहीँ खल्लो पनि भयो होला। अहिले विदेशमा रहेर जो साथीहरू यो लाइभ हेरिरहनु भएको छ, उहाँहरूको मन त्यसै भरङ्ग भएको होला। यत्रो महान चाडमा पनि उहाँहरू देश बाहिर हुनुहुन्छ। जहाँ हुनुहुन्छ, जहाँ रहनु भएको छ, एकदम सुखका साथ रहनुहोला र यहाँले जहाँ भए पनि दसैँलाई एकदम सभ्य भव्य तरिकाले मनाउनु हुनेछ मैले आशा गरेको छु। आज अलिकति घुर्मौलो खालको बिहान छ। यतातिर घाम लागेको छैन काठमाडौँमा, त्यतातिर कस्तो छ मलाई थाहा छैन। सप्तमीको दिन हो, फुलपातीको दिन हो, फुलपाती बढाइ गर्ने आदि इत्यादि एउटा प्रचलन हुन्छ। के गर्ने, यसपटक यो कोरोना भन्ने यो महामारीले, यो कहरले मान्छेको जिन्दगीलाई धेरै तबाह बनाइदियो। मान्छेहरू दुखी छन्। धेरैले आफ्ना प्रियजनहरू आफन्त गुमाउनु भएको छ। पिसिआर टेस्ट गर्यो कि धेरैलाई कोरोना देखाइदिइहाल्छ। सही सलामत सधैँ मान्छेलाई अलिअलि साक्क रुवा लाग्नै नहुने, टाउको दुख्नै नहुने, केही नभए पनि गएर पिसिआर टेस्ट गरिदियो, बिग्रिएको किट छ कि के छ देखाइदिइहाल्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँलाई एकदमै गाह्रो साङ्ग्रो नभइकन, जिउमा रोगका सम्पूर्ण लक्षण नदेखिकन तपाईँ गएर जचाउनुको कुनै औचित्यता छैन। यसले धेरैको निद हराम गर्छ, धेरैको दिनमा भोक्न रातमा निन्द्रा बनाइदिन्छ। अब जस्तो कि कुनै मान्छे पिसिआर टेस्ट गर्न गयो, कोरोना टेस्ट गर्यो, कोरोना पोजिटिभ उसलाई देखियो भने उसँग सङ्गतमा आएका, उसँग भेटघाट गरेका, हिजो भर्खरै अस्ति भर्खरै अथवा एक हप्ता यता त्यो मान्छेसँग मैले भेटेको थिएँ, ओहो त्यसलाई कोरोना लागेछ, लौ बर्बाद हो, म पनि के भएँ भनेर मान्छेको ओठ तालु खङ्ग्रङ्गै सुक्छ अनि नौनारी फत्रके गल्छ, यस्तो स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि साथी हो, तपाईँको शरीरमा पुरापुर लक्षण नदेखिकन कसैलाई कोरोना पोजिटिभ लाग्यो, मानौ हिजो भेट्नु भएको कसैलाई कोरोना पोजिटिभ देखियो भने पनि तपाईँ बेला बेलामा झ्याप्पै यो ऊ पनि जान्छ, नेट पनि जान्छ। त्यस कारणले गर्दाखेरि यो कोरोनाको कहरले मनको बाघले बढी खाइदियो। वनको बाघ कता हो कता टाढा छ, मनको बाघ चाहिँ एकदम सशक्त भएर आइदियो। फेरि हाम्रो चलन कस्तो छ भने अलिकति ब्युरोक्रेटिक ढङ्गले मान्छेले सोच्छन्। अस्ति एउटा अफिसमा गएको थिएँ, काम पटक्कै नबन्ने, अनि म जस्तो मान्छेको त काम बन्दैन भने अरू सर्वसाधारणको के होला। सुब्बा रहेछन्, कार्यालयको झन्डै सेकेन्ड म्यान भएर बसेको, अधिकृत बाहिर रहेछन्। ल अफिसर सर यति काम गरिदिउँ त फटाफट भनी, त्यसपछि फटाफट काम हो। एउटा सुब्बाको चाहिँ कुण्ठा के हुँदो रहेछ भने कसैले अफिसर भनिदियोस्, अधिकृत भनिदियोस्, सुब्बालाई ल अधिकृत सर यति गरौँ त हाकिम साहब भन्ने बित्तिकै काम फटाफट गरिहाल्ने। एक त प्रमोसन गरिदिँदा तपाईँको खल्तीबाट पैसा जाने होइन, केही होइन, भनिदिनु न, भनिदिँदा के जान्छ र। अनि अझ एकजना सही अथवा पुलिसको सही भन्ने पदमा रहेको, प्रहरी निरीक्षक हुन नसकेको, अधिकृत हुन नसकेको जुनियर अधिकृतलाई तपाईँले गएर ल इन्सपेक्टर साहब यति काम गरिदिउँ त, अथवा के छ इन्सपेक्टर साहब नमस्कार भन्नुहोस्,
तपाईँलाई उनले तुरुन्तै चिया खुवाउँछन् र तपाईँको काम पनि फटाफट गरिदिन्छन्। नेपाली समाज यस्तो हो नि, प्रोटोकल कन्सियस छ, स्टाटस कन्सियस छ। त्यसकारण हामी अलिकति भ्रममा पनि बाँचेका छौँ, म्याजिक रियालिजममा रमाउँछौँ आदि इत्यादि। केही समय यता केही साथीहरूले ओहो पुण्यजी तपाईँ कलाकारितामा लाग्नुभयो कि क्या हो, आजकल म्युजिक भिडियोमा पनि देखिएको छ, गोलमालमा पनि देखिएको छ भनेर जिज्ञासा राख्नुहुन्छ। म साथीहरूलाई के भन्छु भने म कम्प्लिटली अकलाकार हुँ। म अभिनेता होइन, राजनेता हुनको निम्ति अगाडि बढिरहेको मान्छे हुँ। होस सम्हालेदेखि म राजनीतिमा छु। 2045 सालमा तत्कालीन अन्यराष्ट्रिय छैटौँमा सङ्गठित भएदेखि 2046 सालको जनआन्दोलनमा कलिलै उमेरमा होमिएदेखि, मण्डलीहरूको चड्कन चिउरा खाएदेखि अनि 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरिसकेपछि म निरन्तर कम्युनिस्ट आन्दोलनमा छु र कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्यसम्म भएर अहिले पनि एकताका 2 वर्ष अगाडि नेकपाको सेन्ट्रल कमिटीमा चढाएर पनि, लिस्टमा चढाएर पनि स्टेप डाउन कारणवश गरेर फेरि सेन्ट्रल कमिटीको निम्ति तयार पारिएको मान्छे हुँ। अब म यति कुरा भन्न चाहन्छु कि पुण्य गौतम अभिनयको लागि जन्मिएको होइन। म त्यो ढुङ्गा हुँ जो कलाकार रूपी चुम्बकको छेउमा पर्दाखेरि म चुम्बक जस्तो हुन्न। कलाकार हुन विशेष खोबी चाहिन्छ, छवि चाहिन्छ, कल्पनाशीलता चाहिन्छ, आदर्श चाहिन्छ, त्याग चाहिन्छ, लगानी चाहिन्छ। त्यसको बिल्कुल ममा अभाव छ। म एउटा सर्वसाधारण मान्छे हुँ। देश, जनता, विकास, समृद्धिको पक्षमा मरिमेटेर लाग्छु। अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध मैले जहिले पनि धारे हात लगाउने मात्रै होइन, मैदानमा गएर लडेको पनि छु। सत्य र इन्साफी कुरा बोल्न मलाई कुनै इन्द्रिका बाबुचन्द्रले अहिलेसम्म रोक्न सकेको छैन। म सत्य बोले बापत दण्डित पनि भएको मान्छे हुँ। पटक पटक विभिन्न हिसाबले म भिक्टिम पनि भएको छु। मलाई कुनै पुरस्कार पनि चाहिँदैन। त्यस कारणले गर्दाखेरि हामी देशभक्त बनेर, स्वाभिमानी बनेर, समाजवादी बनेर जिन्दगीभरि आचरण र सही व्यवहारमा टिकेर बाँच्न सकौँ, यो नै सबैभन्दा ठुलो उपलब्धि हुनेछ। जो साथी यतिखेर फेसबुक लाइभमा जोडिनु भएको छ, सम्पूर्ण साथीलाई फेरि पनि म दसैँको शुभकामना दिन चाहन्छु। यो महान पर्व, यो महान चाड, कुनै बेला अतिवादीहरू हामी दसैँको टिको नै लगाउँदैनौँ, बहिष्कार गर्छौँ भन्थे। अहिले पनि कतिपयले यो हिन्दूहरूको चाड हो त्यसकारण हामीले किन टिका लगाउने भनेर उल्फा कुरा गरिरहेका छन्। नेपाली सांस्कृतिक परम्पराको एउटा महान धरोहरको रूपमा रहेको दसैँ तिहार, छठलाई नमनाउनु भनेको नेपाली सभ्यता र संस्कृतिलाई घृणा गर्नु हो। त्यस कारणले गर्दाखेरि हाम्रो देशको सभ्यता संस्कृतिलाई स्थापित गर्दै त्यसका सकारात्मक परम्पराहरूलाई उत्थान र प्रवर्धन गर्दै अगाडि जाने हो। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले संयुक्त राष्ट्रसङ्घको महासभामा भनेको कुरा तपाईँ कहिले भुल्न सक्नुहुन्न। हामी चिनिया विशेषता मात्रै होइन, सभ्यता सहितको समाजवाद अपनाउँछौँ। निश्चित रूपमा हामीले पनि नेपाली सभ्यता सहितको समाजवादको कल्पना मात्रै गरेका छैनौँ, त्यो व्यवहारमा उतारेर त्यसलाई व्यावहारिक कार्यान्वयन गरेर अगाडि बढ्ने सङ्कल्प पनि लिएका छौँ। कमरेड पुष्पलाल, जननेता कमरेड मदन भण्डारी र बिपीका पनि राष्ट्रवादी अडानहरूलाई, बिपीका पनि त्याग र मूल्यहरूलाई आत्मसात गरेर हामी अगाडि बढ्न चाहन्छौँ। यो दसैँ फेरि पनि अलिकति म कोट्याउन चाहन्छु प्रसङ्गलाई। यो दसैँ भनेको चाहिँ कस्तो रहेछ भने केटाकेटीहरूको लागि बडो रोमान्टिक उल्लासमय चाड क्या। अब दसैँ आयो, खाउँला पिउँला, मागी ल्याउँला आदि इत्यादि भन्ने हामीले उहिले कविताहरू भोग्थ्यौँ। दसैँ नै हो कि यो मेरो दशा भन्ने पनि एउटा टुक्रा छ, गीत छ। आयो दसैँ ढोल बजाई, गयो दसैँ ऋण बोकाई, ऋणै ऋणको पर्व जस्तो पनि आतङ्कित हुने, दक्षिणा कहाँ दिने, केटाकेटीलाई राम्रो राम्रो नाना हालिदिनु पर्यो, लिङ्गे पिङ रोटे पिङमा मच्चिनु पर्यो, बडो खर्चालु छ नि दसैँ, त्यत्तिकै धानिँदैन। अब मान्यजनहरूको हातबाट टिका थाप्नु पर्यो, आफूले पनि टिका लगाइदिनु पर्यो। यसको बडो सकारात्मक असल असल पक्षलाई पनि हामीले हेरेका छौँ र यसमा भएका विकृतिहरू, फजुल खर्च गर्ने, वाहियात किसिमले धेरै लङ्गर ऊर्जा खेल्ने। अस्ति एउटा गोलबाल भन्ने सिरियलमा मैले एउटा सन्देश दिएको थिएँ, झन्डै म पनि करापझ्याप भएको थिएँ लङ्गर ऊर्जा खेल्न होइन, हेर्न गएको बेलामा। मकवानपुर मल्टिपल कलेजमा त्यतिखेर म कलेज भइ थिएँ, अहिले त म एउटा पिएचडी स्तरको मान्छे हुँ। त्यतिखेर लङ्गर ऊर्जा हेर्दाखेरि पुलिस आएर कसो कसो करापझ्याप बनाएन
र अहिले राष्ट्रियताको सन्दर्भलाई फ्युजन गरेर साथीहरूले यसो गोलबालमा पुण्य गौतम नै नाममा एउटा विशेष अतिथिको भूमिका निर्वाह गर्नुभएको थियो। फेरि तपाईँहरूलाई एउटा कुरा म भन्न चाहन्छु, तपाईँ आफ्नै नामले आफ्नै चरित्रमा यदि पर्दामा देखिनुहुन्छ भने त्यो कलाकारिता होइन। यसमा बिल्कुल भ्रम तपाईँहरूले नपाल्नु होला। त्यो चाहिँ एक ढङ्गले भन्ने हो भने जीवनको रियालिटी हो। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले पनि आफ्नो बायोपिकमा झलकझुलुक अनुहार देखाउनु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले रातो सूर्यमा देखाउनु भएको छ अनुहार। त्यसै गरी संसारका दिग्गज नेताहरूले पनि त्यसरी आफ्नो एउटा आदर्श भूमिकामा बेला बेलामा आफ्नै नाममा आफूलाई प्रस्तुत गर्नुभएको छ। टर्कीको राष्ट्रपति रेसेप तय्यब एर्दोगानले पनि अस्ति एउटा सानो सर्ट मुभीमा अनुहार झलकझुलुक देखाएको भन्ने मैले इन्टरनेसनल न्युज एजेन्सीबाट न्युज अपडेट गरेको थिएँ। भ्लादिमिर पुटिन रुसी राष्ट्रपति उहाँले पनि गर्नुभएको छ त्यस्तै खालको झलकझुलुक अनुहार देखाउने काम। त्यसकारण त्यो कलाकारिता होइन। र देउसी मानौ अब अस्ति दुर्गेश थापा, राजु परियार लगायतका कलाकार मित्रहरूले मलाई आमन्त्रण गर्नुभयो। मैले पुण्य गौतम नै बनेर त्यहाँ यसो देउसी भैलो भट्ट्याएको थिएँ। मैले कल्पना गरेँ मानौ मेरो घर आँगनमा दुर्गेशजी, राजु परियार आउनुभयो भने मैले त्यही गर्छु जुन त्यो म्युजिक भिडियोमा मैले एक्ट गरेको छु, त्यसमा मैले भूमिका निर्वाह गरेको छु। यस विषयमा यति भनिसकेपछि धेरै खनखुत्र गर्नु पर्दैन। म प्रोफेसनल आर्टिस्ट होइन। आर्टिस्टले कुनै पुण्य गौतम होइन, शिव, हरि, रामकृष्ण आदि इत्यादि नाममा आफूलाई प्रस्तुत गर्छ। त्यसकारणले गर्दाखेरि म कलाकार होइन, म अभिनेता होइन र अभियन्ता भनेर छाती पनि म कहिले पनि पिट्दिनँ। किनभने मान वा नमान मै तेरो मेहमान भने जस्तो कहाँबाट टप्किएका छन्, पृष्ठभूमि के छ केही थाहा छैन। लङ्का हनुमानले जलाउँछ, पगरी कुद्न यी अभियन्ताहरू तछाड मछाड गरेर अगाडि बढ्छन्। मलाई एउटा देशभक्त नेपाली र नेपाल कम्युनिस्ट पार्टीको एउटा साधारण नेता कार्यकर्ता भनेर बुझिदिनु हो भने धन्य हुनेछु। र यहाँहरूलाई फेरि पनि म दोहोऱ्याएर भन्छु, दसैँको शुभकामना। आउँदै गरेको केही समयपछि आउन लागेको तिहार, छठ लगायतका सम्पूर्ण महान चाडबाडको एकमुष्ट म शुभकामना दिन चाहन्छु। यति भनिसकेपछि अब यो फोन पनि आइरहेको छ साथीहरू, यसो उठाइदिउँ। हेलो, हजुर गुड मर्निङ, को बोल्नुभयो? हजुर हजुर, तपाईँले एकछिनपछि गर्नु, म यहाँ फेसबुक लाइभमा छु है। ल थ्याङ्क यू। साथीहरू, म चाहिँ अक्सर फोन कललाई रिसिभ गर्छु र जवाफ पनि दिन्छु। इग्नोर गर्नु हुँदैन। हरेक मान्छेको आफ्नो व्यस्तता हुन्छ, चाहना हुन्छ। र यो दसैँकै सिलसिलामा मैले अहिले तपाईँहरूलाई केही कुरा भन्दै थिएँ। यसलाई उल्लासमय पर्वको रूपमा मनाउनुहोस्। अब हामी रुँदा रुँदै हाँस्न जानेका छौँ, हाँस्दा हाँस्दै रोएका पनि छौँ। हामी निराशा र दुःखको बिचमा पनि गुराँस चाहिँ फक्रिन र ओठमा हाँसोको गुलाब फक्राउन जानेका नेपालीहरू वास्तवमै भन्ने हो भने सुख के हो दुःख के हो सबै बुझेर 52 ठक्कर 53 गुस्सा खाएर अगाडि बढिरहेका छौँ। यहाँहरूलाई थाहा छ, नेपालीहरूले जहिले पनि आफ्नो दुःख पीडा वेदनालाई कछुवाले आफ्नो खोलभित्र नाजुक शरीर लुकाए जस्तै आफ्ना पीडा दुःखलाई लुकाएर हाँस्न जान्दछन्। यही हो नेपाली हुनुको विशेषता। हाम्रो महान देशप्रति हामी गौरवान्वित छौँ। हाम्रो सभ्यता, हाम्रो भाषा, हाम्रो परम्पराप्रति गौरवान्वित छु। र साथीहरू, तपाईँलाई थाहा छ, हिजोका दिनमा दसैँ बहिष्कार गर्छौँ भन्नेहरू पनि आज यसको सांस्कृतिक महानतालाई पछ्याएर लौ दसैँ त एउटा उल्लासमय पर्व रहेछ, नेपालीलाई एउटै सूत्रमा एउटै धागोमा बाँध्ने। अब भनौँ न, वर्षौँदेखि भेट नभएका मानिसहरू एकैछिन यो म फोन। हेलो हेलो, हजुर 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 नमस्कार, को बोल्नुभयो? म लाइभमा छु क्या। ल ल धन्यवाद। को बोल्नुभयो? ए ल रेशमजी धन्यवाद। सबै बुटोलवासीलाई मेरो शुभकामना है। थ्याङ्क यू। हस् हस् हस्, ल थ्याङ्क यू हस् हस्। साथीहरू, लाइभमा आउँदा आउँदै साथीहरूको फोन कल आउँछ, तै पनि म रिसिभ गर्छु। र यति भनिसकेपछि यो दसैँ, यो तिहार, यसलाई खर्चिलो बोझिलो बनाउनु त हुँदैन नि। यसलाई हामीले रोचक चाडको रूपमा अपनाउनु पर्छ। कोरोनाको महामारी बिगबिगीको बिचमा पनि हामी खुसी भएर हाँस्न जान्नुपर्छ, रमाउन जान्नुपर्छ। कति फोन आएको छ। हेलो हेलो हेलो
हेलो हेलो, को बोल्नु हो? ठिक छ, म लाइभमा छु। को हो? आफ्नो परिचय दिनुहोस्। ए ल, धन्यवाद है। म अहिले लाइभमा छु है, पछि तपाईँले मलाई फोन गर्नुहोस् है। ल, ह्याप्पी दसैँ। सेम टु यु। विश यु अल द बेस्ट। अलवेज बी ह्याप्पी। ल, थ्याङ्क यू। साथीहरू, अब यसै गरी लाइभमा साथीहरू तपाईँहरू जोडिनु भएको छ। यता फोन कल पनि आइरहेको छ। शुभकामनाका फोन कलहरू रिसिभ गरिरहेको छु र यस्तै छ। अब सप्तमी लाग्यो, भोलि अष्टमी। म काटमार गर्नुपर्छ, हिंसा मचाउनुपर्छ भन्ने मान्यताको मान्छे होइन। के गर्ने, तै पनि जखमले खसी खोरमा अहिले थुनिएको छ धेरैको। अब आज भोलि ककलले मार हान्ने हो, यस्तो नगरौँ भनेर मैले आह्वान गर्दा पनि केही सिप लाग्दैन। हामी आदत से मजबुर। त्यो बिचरा खसीको के दोष छ र? हाम्रो हेर्नु न, यो दाँत, हाम्रो दाँत भनेको यो हिंसक दाँत होइन, हिंसक प्राणीको दाँत तपाईँले हेर्नुभएको छ? कुकुरदेखि बाघसम्म कति तिखो हुन्छ। ओ मासु खाने मांसाहारी प्राणीको दाँत त्यस्तो हुन्छ। हाम्रो आन्द्राको बनावट पनि मासु पचाउने खालको हुँदैन। तर के गर्ने, स्वादै जिब्रो अल्छी तिग्रो भइसकेपछि मान्छेले त्यो नियति बेहोर्नै पर्छ। अब हामीलाई मासु नखाइ नहुने, फेरि दसैँमा खसी नै ढाल्नुपर्ने, राँगा नै ढाल्नुपर्ने, हाँस बकुल्ला नै ढाल्नुपर्ने, यस्तो खालको नियति छ। त्यस कारणले गर्दाखेरि अब यो कुरालाई यति भनिसकेपछि म पुराना दिन सम्झिन्छु। ती दिनहरू कति रोमान्टिक पलहरू थिए। दसैँ आउन साथ केटाकेटीहरूले जब खसी देख्छन्, खसी ढालेको देख्छन्, सिङ्गो खसी आफै सपाउँछु जस्तो गर्छन्, फुरफुर गर्छन्। बिचरा 3 किलो मासु खान्छु भन्ने मनोभावना लिन्छन्, तर 3 चोकटामा सन्तुष्ट हुन्छन्। यस्तै हो, केटाकेटीलाई राम्रो लगाउने, मिठो खाने र वर्षभरि वास्तवमा दुःख जिलो गरेर पनि वर्षौँदेखि भेट नभएका आफन्त पनि त्यही बेला भेट हुन्छ, दसैँ तिहारकै बेलामा। कति रमाइलो छ, कति उल्लासमय हुन्छ हाम्रो चाडबाड। कस्तो महत्त्व छ यसको, सांस्कृतिक महत्त्वको विषयमा एकचोटि गतिनु त। जगमले खसी खानुपर्छ है दाई भन्नुभएको छ। ल ल भाइ, अब मोज गर्नुहोस्, भोज पनि गर्नुहोस्, मोज पनि गर्नुहोस्। ठिक छ। अनि लिङ्गेपिङ रोटेपिङ कस्तो छ त? अब यो कोरोनाको बेला भिडभाड नगरौँ, दूरी बनाऊ। सामाजिक दूरी त भन्दिनँ म, के हो सामाजिक दूरी मैले बुझेको पनि छैन। यो व्यक्तिगत दूरी चाहिँ हामीले बनाउनु पर्छ। मुखमा मास्क लगाउनु पर्छ। अहिले म कोठामा लाइभ गरिरहेको छु, त्यसकारण मास्क लगाउनु पर्ने आवश्यकता छैन। इन्टरभ्यू दिँदा पनि मैले मास्क लगाएको हुन्न। भन्ने कुराहरू त कति थिए या काममा व्यस्त हुनुपर्ने अवस्था छ। यहाँहरूसँग धेरै म गन्थन मन्थन गर्न सक्दिनँ। फेरि पनि म धेरै लाइभमा आउँदा पनि आउँदिनँ, धेरै पछाडि लाइभमा आएको हो। फेरि कहिले आउँछु, यसो कहिलेकाहीँ टिकटकतिर पनि झुल्किन्छु। हेर्नुभएको होला, मेरो पुण्य गौतम अफिसियल भन्ने टिकटक छ र मेरो आफ्नै पुण्य गौतम अफिसियल भन्ने युट्युब च्यानल पनि छ। साथीहरू, मेरो युट्युब च्यानल पुण्य गौतम अफिसियल हो। त्यसमा गएर तपाईँहरूले तुरुन्तै सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहुनेछ, म्याक्सिमम धेरैभन्दा धेरै सेयर गरेर, महत्त्वपूर्ण भिडियोहरू सेयर गरेर मलाई गौरवान्वित गरिदिनु हुनेछ, मलाई तपाईँहरूले धन्य बनाइदिनु हुनेछ भन्ने आशा भरोसा विश्वास पनि गरेको छु। र मेरो टिकटक आइडी पनि छ पुण्य गौतम अफिसियल भन्ने, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमा लाइक सेयर गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। म यति भनिसकेपछि यहाँहरूको पनि उत्तरोत्तर प्रगति, समृद्धि, सुखको कामना गर्न चाहन्छु। बिङ नोस्टाल्जिक, फ्ल्यासब्याकमा म जान चाहन्छु। ती दिनहरू यसो सम्झिन त कति प्रिय थिए। कुनै बोझ थिएन, कुनै तनाव थिएन, कुनै झैझमेला थिएन। आनन्दसँग निश्चल खोलाको पानी जस्तै सङ्लो खालको जिन्दगी थियो। कति रमाउँथ्यौँ हामी, कति खुसी हुन्थ्यौँ। ती दसैँ, ती दिनहरू बालसखाहरूसँग कहाँ गएको, खेलेको अहिले पनि मलाई याद हुन्छ। पिङ खेलेको, रोटे पिङ, लिङ्गे पिङमा मच्चिएको, चाचा हुई गर्दै मच्चिएको। आहा, यसपालि भिडभाड त हुँदैन, पिङ पनि त्यति खेलिँदैन होला होइन साथीहरू? हजुर, नमस्ते प्युठानबाट भन्नुभएको छ। दिपेन्द्र साईजी, तपाईँलाई पनि नमस्कार। जोशी कुसुमले, दाजु हाम्रो माया गाडा रहोस्, दसैँको यही छ शुभकामना भन्नुभएको छ। यहाँलाई म धन्यवाद दिन चाहन्छु। ह्याप्पी दसैँ भनेर साथीहरूले लेख्नु भएको छ। देशको पक्षमा, न्यायको पक्षमा, विकासको पक्षमा यो देश भक्त सरकार भन्नु पर्यो दाई भनेर हाम्रो कर्म
जेले भन्नुभएको छ, धन्यवाद। तपाईँले भनेपछि पुगिहाल्यो नि, मैले भन्नै परेन। त्यो तपाईँको पनि आवाज हो, मेरो पनि आवाज हो, हामी सबैको आवाज हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। भेषराज बेलवासीजीले हजुरलाई भेट्न मन थियो, हजुरको नम्बर दिन मिल्छ कि मिल्छ होला होइन भन्नुभएको छ। 9841417095 किन नमिल्नु, एकदम मिल्छ। अब म अलिकति पोलिटिकल विषयमा कुराकानी गर्न चाहन्छु, किनभने लेनिनले भन्नुभएको थियो। त्योभन्दा अगाडि मैले लेनिनको यो भनाइलाई उद्धृत गर्नुभन्दा अगाडि नेपाली भेषअनुसार, नेपाली देशअनुसार भेष हामीले पहिरिनुपर्छ भन्ने मान्यता पनि म राख्न चाहन्छु। अब एउटा भनाइ छ नि, अल आर इक्वल बट सम आर मोर इक्वल। वर्गीय हिसाबले केही मान्छेहरू प्रिभिलेज छन्, केही मान्छे विशेष अधिकार सम्पन्न छन्, केही मान्छेहरू अहिले पनि विभेद र शोषण उत्पीडनमा छन्। यो मत्स्य न्यायको अन्त्य गर्नुपर्छ भनेर हामीले मनसा वाचा कर्मणा, मन वचन कर्मले प्रतिबद्ध भएर आफूलाई तयार बनाएका छौँ र यो विभेद अन्यायलाई समाप्त गर्नुपर्छ। आई हेभ अ ड्रिम भन्ने मार्टिन लुथर किङलाई कालो भएको कारण, विभेद विरुद्ध आवाज उठाएको कारण, आवाज बुलन्द गरेको कारण त्यहाँका एरिस्टोक्राट गोराहरूको षड्यन्त्रकारीहरूले, गोराहरूले उनको गोली हानी हत्या गरेका थिए। यो विभेदको हामीले अन्त्य गर्नै पर्छ भन्ने मान्यता पनि म राख्न चाहन्छु। र यो दसैँ पनि एक हिसाबले वर्गीय भयो कि, किनभने धनीमानीको लागि वर्षभरि दसैँ हुन्छ, छेलो खेलो हुन्छ, मासु रक्सी आदि इत्यादिको। तर एउटा गरिब मान्छेको निम्ति ऋणको बोझ बोकाएर यो दसैँ आउने गर्छ। खर्चिलो नबनाऊ, गच्छे अनुसार काम गरौँ है। अर्काले धुरी चढ्यो भन्दैमा, अर्काले हात्ती चढ्यो भन्दैमा हामी धुरी चढ्न सक्दैनौँ। घाँटी हेरेर आड निल्नुपर्छ। त्यस कारणले गर्दाखेरि आफ्नो जस्तो आर्थिक अवस्था छ त्यही अनुसार दसैँ मनाऊ। यो जरुरी छैन कि दसैँमा तपाईँले नयाँ लुगा किन्नै पर्छ, अनि यो के जरुरी छ कि तपाईँले खसी ढाल्नै परोस्। जस्तो छ त्यस्तै चलाउँ। अब छैन भने छैन, के गर्ने होइन। देखासेखी त गर्नु भएन नि, होडबाजी गर्नु भएन। यसले गर्दा हाम्रो सांस्कृतिक परम्पराको सौन्दर्य र यसको मिठासलाई पनि खल्लो बनाउँछ, यो भन्न चाहन्छु। र जहाँसम्म अब यो भारतीय पक्षको अहिले चलखेलको कुरा छ, यो अलिकति विचारणीय कुरा छ है साथीहरू। म स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, भारतीय सेनाध्यक्ष, सेनापति अहिले नेपाल भ्रमणको चाँजो पाँजोको निम्ति, तयारीको निम्ति एकदम आतुर हुनुहुन्छ भन्ने हामीले बुझेका छौँ। नरवाणे, समथिङ नरवाणे भन्ने उहाँको नाम रहेछ। र भारतीय सेनापति नेपाल भिजिट यस मानेमा गर्दै हुनुहुन्छ कि हाम्रो र भारतीय सेनाको बिचमा रेसिप्रोकल सम्बन्ध छ। त्यो कति जायज छ, त्यो हुनु पर्थ्यो कि पर्दैन थियो, त्यो बेग्लै कुरा। म एकछिन यो फोन उठाउन चाहन्छु। हेलो हजुर बाबुरामजी, नमस्कार। हेलो, म लाइभमा छु है, एकछिन पछि फोन गरौँ। मणिमुकुन्द नरवाणे जो नेपालमा आउँदै हुनुहुन्छ, र एउटा चलन के छ भने नेपालको प्रधान सेनापति भारतको सेनाको मानार्थ प्रधान सेनापति हुने, अनररी प्रमुख सेनापति हुने, र उताको सेनापति पनि यताको सेनाको मानार्थ अनररी प्रधान सेनापति हुने, त्यो खालको सम्मान दिने, त्यो पनि राष्ट्रपतिबाट भन्ने कुरो चाहिँ यो परम्परागत एउटा संस्कार हो, चलन हो। र त्यो अन्तर्गत हरेक सेनापति, हाम्रो सेनापति पनि उहाँ गएर मानार्थ सेनापतिको दर्जानी चिन्ह लिएर आउँछन्। उताको सेनापति पनि यहाँ आएर ठ्याक्क त्यो पद धारण गरेर जान्छन्। यो एउटा परम्परा हो। यो परम्परा ठिक छ कि छैन, यसलाई बदल्नुपर्छ कि पर्दैन भन्ने कुरा लेट्स डिबेट। मलाई त यो त्यति ठिक लागेको छैन साथीहरू। हाम्रो देशको सेना भनेको त देशभक्तिपूर्ण जगमा उभिएको सेना हो नि त, उनीहरूको पनि त्यही होला। अनि एक अर्काको देशमा गएर सार्वभौमसत्ता सम्पन्न देशको सेनापति त आफ्नो देशको सेनापति हुन्छ। हाम्रो सिएनसी भनेको हाम्रो सिएनसी हो, किन त्यहाँ गएर अनररी सेनापतिको दर्जानी पद लिने? त्यसले के फाइदा गर्छ? त्यसले हामीलाई विशेष लाभ के दिन्छ? अनि उताको सेना आएर पनि नेपाली सेनाको मानार्थ सेनापति हुने भन्ने बित्तिकै यो त्यति मलाई ठिक लागेको छैन। यो परम्पराको विषयमा हामीले डिबेट गर्नुपर्छ। धेरै अगाडिदेखि चलेको यो बिरालो बाँध्ने संस्कार हो, हुन त यसले केही असर गर्दैन। अनररी मात्रै हो, मानको खातिर मान हो, कुनै कार्यकारी पद पनि होइन, केही पनि असर हुँदैन। तर त्यसको सिलसिलामा नरवाणे आउनु अगाडि नेपालमा रहको चिफले भिजिट गरेको भन्ने न्युज यत्र तत्र सर्वत्र छ। अहिलेसम्म आधिकारिक ढङ्गले पुष्टि त भएको छैन। र हल्लाहरू के चलाइएको छ भने
वास्तवमा भन्ने हो भने नेकपाको बदनाम गर्ने गरी अहिले महाहल्ला बजारमा पिटाइएको छ। गोइबल शैलीको हल्ला तपाईँलाई थाहा छ। फलाना तिलाना ढिस्काना नेता रको चिफ अब सामन्त कुमार गोयल, नाम पनि सामन्त रहेछ। फेरि हामी कहाँ सामन्त भन्ने कुरो त बहुत नराम्रो छ नि। हनुमानलाई त राम्रो बिम्बको रूपमा हेर्दैनन् यहाँ भने, जबकि महाबली हनुमान भनेको त राम भक्त त हुनुहुन्थ्यो, तर पनि उहाँको योगदान त कम थिएन नि त वैदिक साहित्यको हिसाबले। उहाँ इमान्दार हनुमानजी भन्ने बित्तिकै त्यो प्रतिबद्ध वफादार भनेर बुझ्नु पर्यो। अब यहाँ सामन्त भन्ने नाम छ। अब सामन्तको अर्थ फ्युडल हो। सामन्त भनेर राम्रो होइन, तैपनि अब नाम हो, नामलाई किन त्यस्तो हामीले अपमान गर्ने। तर सामन्त कुमार गोयल नेपाल आएको भन्ने कुराको आधिकारिक पुष्टि चाहिँ अहिलेसम्म भएको छैन साथी हो। तैपनि घाइरो गइरो यसो हल्लै हल्लाको देशमा हल्ला चलेको छ। र म भन्न चाहन्छु, नेपाली काङ्ग्रेस नेकपाका नेताले फलाना तिलाना ढिस्काना ठाउँमा गएर भेटे, यस्तो भयो उस्तो भयो सम्झौता भयो आदि इत्यादि, यो नेपाल हल्लै हल्लाको देश हो, बढी बजार हल्ला पनि गर्माउँछ। म भन्न चाहन्छु, जुन सरकारले, जुन देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले 374 वर्ग किलोमिटर भूगोल समेटिएको कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको निशाना छाप प्रकाशित गरेको छ, महान नक्सा जारी गरेको छ, त्यो सरकारले कहिल्यै पनि भारतीय विस्तारवादको सामु जम्ला हात जोडेर एकदम न्युरी मुन्टी नगरेर तुमेव माता पिता तुमेव सर्वम मम देव देव भावमा गिडगिडाउँदैन। उसले कहिले पनि पाउ पर्दैन। र तपाईँ ढुक्क हुनुहोस्, हामी चमर हम्किँदैनौँ, हामी भारतीय विस्तारवाद सामु आफ्नो शिर झुकाउँदैनौँ। हामी ठिङ्ग शक्तिशाल जस्तो भएर राष्ट्रियताको रक्षा गर्नको निम्ति हामी तयार छौँ। यो देशमा यो विडम्बना छ कि हिजो लम्पसारवादी इमेज बनाएका सरकारहरूको विषयमा हामी क्रिटिकल रिभ्यू गर्दैनौँ। राष्ट्रवादी अडान लिएर देश र इतिहास भूगोलको रक्षा गर्नको निम्ति अगाडि बढिरहेको यो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको खुनखुत्रो उतार्न कसैले पनि कमी गरेका छैनन्। अमुक नेताहरू फलाना तिलाना ढिस्कानाले भेटे, यसो गरे उसो गरे, यहाँ उहाँ भनेर विभिन्न खालका फजुल गफ लगाउने चलन पनि यहाँ छ। हो, नरवाणेको भिजिटलाई तय गर्नको निम्ति रको चिफ नेपाल आएका हुन सक्छन् है, इट मे पोसिबल। मैले 100% ग्यारेन्टी गर्न सक्दिनँ, किनभने मसँग त्यसको एभिडेन्स छैन। तर यही मेसोमा चाहिँ अनावश्यक रूपमा हल्ला मचाउने, यसो हो रे उसो हो रे। ए बाबा, त्यो रको चिफ होला, त्यो के भारतको प्रधानमन्त्री हो? भारतीय प्रधानमन्त्रीको जाली झेली कपटी रकमी नक्सालाई त हामीले अस्वीकार गऱ्यौँ। नरेन्द्र दामोदर दास मोदीको त यहाँ दाल गल्दैन भने एउटा सामान्य कर्मचारी हो, भोलि रिटायर हुन्छ, रिटायर भएर आफ्नो धन्दामा लाग्छ। रको चिफ आउँदैमा के नेपालमा यत्रो बवन्डर हुन्छ? को हो त्यो? एउटा कर्मचारी हो। त्यस कारणले गर्दाखेरि उसले आफ्नो मर्यादामा बस्नुपर्छ, हैसियतमा बस्नुपर्छ। उस यहाँ पुच्छरले कुकुर हल्लाउँदैन, कुकुरले नै पुच्छर हल्लाउने हो। त्यस कारणले गर्दाखेरि हामी अब रको चिफ आओस् कि भारतीय प्रधानमन्त्री आउन् कि राष्ट्रपति आउन् कि हाम्रो राष्ट्रिय अस्मिता तलमाथि गर्दैनौँ। हाम्रो देशलाई हामी गौरवान्वित गर्छौँ, इतिहास र भूगोललाई हामी एकदमै प्रज्वलित गर्छौँ र सम्मानित गर्छौँ। त्यस कारणले तलमाथि हुँदैन। हुनसक्छ कोही आएर भेट्न सक्छन्, यताउता हुनसक्छ। यो धेरै फोन आयो। हेलो, नमस्कार, म लाइभमा छु के। ल धन्यवाद, म लाइभमा छु है। ल ल ओके, ल ल ल हजुर हजुर, म लाइभमा छु के। साथीहरू, यो यति धेरै फोन कलहरू आउँछ कि रिसिभ गर्दा गर्दा हैरान हुन्छु। ठिक छ, सबैलाई एकमुष्ट शुभकामना। एकछिन तपाईँहरूले फोन नगरिदिनु होला जो साथी लाइभमा हुनुहुन्छ। र त्यस कारणले गर्दा म भन्न चाहन्छु, सामन्त कुमार गोयल आउन् कि महासामन्त आउन् कि यसले केही फरक पार्दैन। आउँछन्, जान्छन्, कफी खान्छन्, कुनै होटलमा बस्छन्, आए पनि केही छैन, नआए पनि केही छैन। त्यस कारणले गर्दाखेरि तीर्थाटन गर्छन्। अहिले त पशुपतिको मन्दिर पनि खोलेको छैन, खुलाउनु पर्छ चाँडोभन्दा चाँडो। नेपालका धार्मिक प्रतिष्ठानहरू पनि खुल्नुपर्छ, मठ मन्दिरहरू खुल्नुपर्छ भन्ने पक्षमा पनि म छु। यद्यपि म सर्वधर्म समभावको मान्यता राख्छु। त्रेतायुगको कैकैले जस्तो विशेष व्यवहार कसैलाई लाखापाखा गर्नु हुँदैन। तर पशुपतिनाथ लगायतको मन्दिरमा जसले पूजा अर्चना गर्न चाहनुहुन्छ, धार्मिक स्वतन्त्रतालाई सम्मान गर्नुपर्छ। म डाइलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु, तर धार्मिक स्वतन्त्रतालाई पनि सम्मान गर्नुपर्छ भन्ने पक्षमा छु। आउन् न, आउन्, पूजाआजा गरून्। मुक्तिनाथ जान्छन् कि पशुपतिनाथ जान्छन् कि कहाँ घुम्छन्, पर्यटक भएर घुमुन्। यति सुन्दर देश छ, ठिकै छ, 1-2 दिन बसुन्, खाजासाजा खाउन्,
नेपाली परिकार खाउन्, नेवारी भोजन गरून्, जाउन्, त्यो के फरक पर्छ? त्यसले केही लछारपाटो लाग्दैन। भेटघाट हुनसक्छ, राजनीतिमा कुटनीतिमा भेटघाट हुन्छ। कहिलेकाहीँ हल्ला पिटेर रत्न पार्कमा भाषण गरेर ढ्वाङ फुटेर भेट्नुपर्छ भन्ने पनि जरुरी छैन, ढ्वाङ फुक्नै पर्छ भन्ने छैन। भेटेर के कुरा गर्ने? उही जननेता कमरेड मदन भण्डारीले त्यतिखेर राजालाई भेटिसकेपछि केही मान्छेहरूले राजा वीरेन्द्रसँग तपाईँले भेट्नुभयो, पत्रकारहरूले सोधेछन् के तपाईँ राजावादी हुनुभयो भन्दा जननेता कमरेड मदन भण्डारीले मुखभरिको जवाफ दिनुभएछ, त्यसो भए के राजा वीरेन्द्र नेकपा एमाले हुनुभयो त, उहाँ त्यसको सदस्य हुनुभयो त भनेर मुखभरिको जवाफ दिनुभएको थियो। त्यसै गरी भेट्दैमा केही फरक पर्दैन। सवाल तपाईँले राष्ट्रिय अस्मितामाथि तलमाथि गर्नु भएन हो। प्रधानमन्त्रीज्यूलाई कोही भेट्न जान्छन् भने बर्सियोट म भेट्दिनँ भन्नु त भएन। पूर्व प्रधानमन्त्रीहरू, सम्माननीय पूर्व प्रधानमन्त्रीहरू, सम्माननीय प्रधानमन्त्रीज्यू आदि इत्यादि नेताहरूले नभेट्ने भन्ने कुरा हुँदैन, भेट्न सकिन्छ। यो मोही माग्ने ढुङ्ग्रो उकाउने यो पाखण्डी सिस्टम मलाई पटक्कै मन पर्दैन। तर तपाईँले नेपाली हुनुको गौरवलाई कायम राख्नुपर्छ, उनीहरूसँग आई टु आई कन्ट्याक्ट गर्नुपर्छ, आँखामा आँखा जोडाएर नेपालको राष्ट्रिय हितको पक्षमा, नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी, नेपालको राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता र स्वतन्त्रताको पक्षमा तपाईँ दरो खरो वकालत गर्न सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब आजकलको समय यो डिजिटलाइज्ड भएको छ दुनियाँ। तपाईँले भौतिक रूपमा भेट्नु पर्दैन, लम्पसार पर्नु छ भने डिजिटल माध्यमद्वारा पनि हुनसक्छ, त्यहाँ सरेन्डर गर्न सक्छन्, आत्मसमर्पण गर्न सक्छन्। तर भेटेर पनि आफ्नो स्वाभिमान राख्नुहोस् त। के अमेरिका र रुसको राष्ट्रपतिको बिचमा भेटघाट हुँदैन? सिआइएको प्रमुखले भ्लादिमिर पुटिनलाई भेट्न सक्दैन? लियोन पण्डेटा हिजो सिआइए प्रमुख हुँदाखेरि भेटेका थिएनन्। अनि त्यसपछि आइएसआईको प्रमुखले भारतीय प्रधानमन्त्रीलाई सुटुक्क भेट्न सक्दैन? भेटेको हुन सक्छ नि त। त्यसकारणले गर्दाखेरि पाकिस्तानी प्रधानमन्त्री इमरान खानलाई रको प्रमुखले भेटेको हुन सक्छ, तर भेट्दैमा इमरान खान रको फोल्डमा जान्छन् त? बिल्कुल त्यस्तो हुँदैन। त्यसकारणले गर्दाखेरि सवाल तपाईँले आफ्नो राष्ट्रिय अस्मिता, राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय धरोहरलाई जोगाउने कुरा हो, राष्ट्रिय ध्वजालाई फहराउने कुरा हो। भेटघाट ठुलो कुरो होइन। भेटमा के कुरा गर्नुभयो, कुनै सम्झौता गर्नुभयो कि कुनै अपवित्र डिल गर्नुभयो कि, त्यो चाहिँ प्रमुख कुरा हो। त्यसकारणले गर्दाखेरि म साथीहरूलाई यो फोन रिसिभ गर्छु, त्यसपछि कुराकानी गर्छु। हेलो, हजुर हजुर नमस्कार। हजुर म यहाँ लाइभमा छु, एकछिनपछि हामी कुराकानी गरौँ। म त्यता आउँदैछु है, झम्सीखेल होइन, झम्सीखेल होइन, म आउँछु, तपाईँलाई फोन गर्छु है। ल ल ल धन्यवाद। ल होइन म आउँछु, तपाईँलाई फोन गर्छु। अहिले पक्नु न, खाना बनाउनु नभन्नु न। ल ल साथीहरू, अब एउटा विशेष भेटघाटको निम्ति हामी जाँदैछौँ। अब यस्तै छ अवस्था र ढुक्क हुनुहोस् तपाईँ। रको प्रमुख आओस् कि सिआइएको प्रमुख आओस् कि केजिबीको चिफ आओस् कि जोसुकै आओस्, एबिसिडी जोसुकै आए पनि केही फरक पर्दैन। नेपाल स्वतन्त्र देश हो, सार्वभौम सत्ता सम्पन्न देश हो, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य हो। यहाँ पर्यटकीय हिसाबले कोही आउन सक्छन्, हिमाल हेर्न सक्छन्, खोला नालामा नुहाउन सक्छन्, मन्दिरको दर्शन गर्न सक्छन्, लन्च डिनर खान सक्छन्, यसो भेटघाट गर्न सक्छन्। मनको शान्ति हो। अब कति भारत जस्तो गर्मी देशमा बसिराख्ने यसो यो शीतल छहारीमा आउँ भन्ने पनि उनीहरूलाई लाग्ला। ओपन बोर्डर छ, केही फरक पर्दैन साथीहरू। तर सवाल नेकपाले कहिले पनि राष्ट्रियतामा सम्झौता गर्दैन, तलमाथि गर्दैन। यो कुरामा ढुक्क हुनुहोस्, आशा भरोसा विश्वास गर्नुहोस्। कुन पार्टी चाहिँ छ त देश? तपाईँलाई एउटा कुरा म भनिदिउँ, नागरिकता विधेयकमा राष्ट्रवादी अडान लिएर यो देशको रक्षा र विकासको निम्ति मरिमेटेर लागेको पार्टी भनेको कुन? देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी। देशमा फिजीकरण हामी पटक्कै हुन दिँदैनौँ, सिक्किमीकरण हुन दिँदैनौँ। देशको राष्ट्रिय अस्मिता रक्षा गर्छौँ भनेर मन वचन कर्मले प्रतिबद्ध भएर राष्ट्रियताको धरोहर रक्षा गर्नको निम्ति हाम्रो महान झण्डा उचालेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदरल्यान्ड आर ग्रेटर देन हेभन, हमारा देश स्वर्गभन्दा प्यारो हुन्छ भनेर अगाडि बढ्ने पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी हो। तपाईँलाई थाहा छ नि, सरिता गिरी जस्तो देशद्रोहीको नागरिकता खारेज हुनुपर्छ, अझ सांसद पद तत्काल खोसिनुपर्छ भनेर सडकमा आन्दोलन गर्ने हामी नेकपाकै देशभक्त समाजवादी कार्यकर्ता हौँ। त्यसकारण हाम्रो आन्दोलनको कारण यत्रो उपलब्धि भएको छ। कुन बाबा हातको टाँगाको त्यो हिम्मत थियो कि कालापानी लिम्पियाधुरा समेटिएको महान नक्सा 374 वर्ग किलोमिटर भूगोल हामीले नक्सामा समेटेर निशाना छाप प्रकाशन गरेका छौँ। यो हिम्मत कसैको छ? त्यस कारणले गर्दाखेरि यहाँ हल्ला चलाउने
जो राष्ट्रवादी छ त्यसको नाममा बदनाम गर्ने, जो वास्तवमै लम्पसार पर्छ, जो र CIA को फोल्डमा छ, जो मान्छे इन्डो वेस्टको नोकर हो, जो मान्छे उनीहरूकै हली गोठाला कमारा हो, त्यसले ठुलो हल्ला गरिरहेको हामीले देखेका छौँ। हल्लाको पछाडि नलागौँ, राष्ट्रिय स्वाभिमानलाई बचाउनुपर्छ, उत्साहित गर्नुपर्छ। जसले जति भनोस् यथार्थ भनेको दिनको घाम चाहिँ छर्रङ्ग हुन्छ। हत्केलाले सूर्यलाई रोकेर छेकेर पटक्कै सक्दैन, छेक्न सक्दैन। त्यस कारणले गर्दाखेरि नमस्कार पुण्यजी, आरामै भन्नुभएको छ। आरामै छु र त लाइभमा आएको छु। अब हाम्रा प्रधानमन्त्रीको हैसियत यही हो भनेर सोध्नुभएको छ। अब हैसियतको विषयमा डिबेट गर्ने लेभल पनि हुनुपर्छ। त्यसकारण भुइँ तहबाट ठुला कुरा गरेर बात बहादुरी गरेर केही अचार पाटो लाग्दैन। पहिला आफ्नो औकात र हैसियत आफैले सोध्नुपर्छ आफूलाई, म को हुँ र फलाना तिवाना ढिस्काना को हो भन्ने कुरो आफूले बुझ्नुपर्छ। आफ्नो हैसियत आफूले, आफ्नो औकात आफूले बुझ्नुपर्छ र त्यसपछि मात्रै अरूको औकात र हैसियत सोध्न सकिन्छ। ठिक छ साथीहरू, अब तपाईहरू जो लाइभमा जोडिनु भएको छ तपाईहरूलाई म धन्यवाद दिन चाहन्छु। कूटनीतिक मर्यादा भन्ने के हो थाहा पाएर कि थाहा पाउँदा पाउँदै पठाएको। अब यो कूटनीतिक मर्यादाको कुरो भनेको थर्ड वर्ल्ड कन्ट्रीमा प्राग्मेटिक पोलिटिक्स हुन्छ। तपाईँले प्रोटोकलको कुरा 24 घण्टा दिमागमा राखेर हिँड्न सक्नुहुन्न। एकचोटि मलाई सम्झना हुन्छ, रुसी विदेश मन्त्री सेर्गेई लाभ्रोभले माइक पोम्पियोसँग कुराकानी हुँदा भनेको एउटा इन्ट्रेस्टिङ कुरो, यो एकदमै इन्टरनेसनल रिलेसन, फरेन पोलिसी, इन्टरनेसनल डिप्लोमेसीमा बहुत ध्यान दिनुपर्छ हामीले यस्ता कुराहरूमा। जस्तो सेर्गेई लाभ्रोभले माइक पोम्पियोलाई भनेको कुरा इन्ट्रेस्टिङ छ। उहाँले के भन्नुभएको थियो भने तपाईँको धर्म, तपाईँको मान्यता, तपाईँको अडान त्यही हुनुपर्छ जसले अमेरिकाको हित गर्छ। मेरो अडान, मेरो धर्म भनेको रुसको हित गर्ने नै हो। हामीले हाम्रो नेसनल इन्ट्रेस्टलाई कति प्रवर्धन गऱ्यौँ, हाम्रो नेसनल इन्ट्रेस्टलाई फोकस गऱ्यौँ कि गरेनौँ, सवाल थियो। हामीले हाम्रो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर कुराकानी गर्ने हो, त्यो अनुसारको सम्झौताहरू गर्ने हो। सम्झौता गरे पनि, सन्धि गरे पनि, जे गरे पनि हाम्रो राष्ट्रिय अस्मितालाई तलमाथि पार्ने, राष्ट्रिय स्वार्थलाई गिराउने खेल खेल्नु हुँदैन। हामी भारत र चीनको बिचमा भएको स्यान्डविच कन्ट्री होइनौँ। इक्वी प्रक्सिमिटीमा आधारित, समसामिप्यतामा आधारित फरेन पोलिसी हामीले अपनाउनु पर्छ। नन एलाइनमेन्ट मुभमेन्टको हामी हिस्सा हौँ। भनाइको मतलब के हो भने हामी असंलग्न परराष्ट्र नीतिको हिस्सा हौँ। हामीले देशको हितलाई नै केन्द्रमा राख्छौँ, यसमा तलमाथि हुँदैन। यति भनिसकेपछि म यो विषयमा धेरै खुनकुत्र गर्दिनँ साथीहरू। दसैँ वा दशहराको पल लिनु हुँदैन है। दसैँ आएको छ, अब यो पललाई हामी धेरै टेन्सन लिएर राजनीतिक कुरामा लडाइँ भिडाइँ गरेर केही फाइदा छैन। जिउराए घिउ खाइन्छ। देश बच्नुपर्छ, देश बचेको छ, बचाइन्छ। यो सार्वभौमसत्ता सम्पन्न राष्ट्र यस्तो पहरो हो जसलाई चकनाचुर पार्छु भनेर आउने हर कुनै कुइनो आफै चकनाचुर हुन्छ। त्यसकारण कुनै इन्द्रका बाउ चन्द्रको पनि तागत चल्नेवाला छैन। यो देशको राष्ट्रिय स्वाधीनता, स्वाभिमान विरुद्ध जाइ लाग्ने हर कोही बत्तीको पुतली जस्तो भएर मटिया नामेट भएर गएका छन्। हामी गौरवान्वित भएका छौँ हाम्रो महान राष्ट्र नेपाल, जसलाई हामीले वास्तवमै अहिले इतिहासमा एउटा दुर्लभ क्षण पनि हो। जसरी भ्लादिमिर पुटिनले क्रिमिया मिलाएर त्यो देशको इतिहासलाई गौरवान्वित गर्नुभएको थियो, आफ्नै पुरानो भूभाग। त्यसै गरी 374 वर्ग किलोमिटर भूगोल समेटिएको, कालापानी लिपुलेक लिम्पियाधुरा समेटिएको महान नक्सा प्रकाशित भइसकेपछि त्यसलाई हाम्रो पुस्तामा एउटा जिम्मेवारी आएको छ कि त्यो नक्सालाई हामीले व्यवहारिक कार्यान्वयन गरौँ। यो जिम्मेवारी हाम्रो हो। तपाईँले सोच्न पनि सक्नुहुन्न थियो, नेपाली काङ्ग्रेस जसले भनिरहेको थियो अब मङ्गलसूत्र ढल्काउन साथ अनि सिन्दुर ढल्काउन साथ तत्काल विदेशी नागरिकलाई, चेलीलाई नागरिकता दिनुपर्छ, विदेशी ज्वाइँलाई पनि दिनुपर्छ भनेर यो देशलाई जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर देशको सार्वभौमसत्ता समाप्त पार्ने उसको खेलोमेलो थियो। अनि उसले देशलाई फिजी र सिक्किम बनाउन चाहन्थ्यो। तपाईँलाई थाहा छ, एउटै बन्दुक नपड्काइकन त्यो देशको राष्ट्रिय अस्मिता सिद्ध्याउनको लागि जनसाङ्ख्यिक अतिक्रमण हुन्छ। जनसाङ्ख्यिक हिसाबले हाम्रो देशलाई अल्पसङ्ख्यामा पार्ने जुन ग्रान्ड डिजाइन षड्यन्त्र थियो, नेपाली काङ्ग्रेस त्यसको मतियार भएर आएको थियो। गगन थापा र विश्वप्रकाश शर्मा, अरू त अरू, अब शेरबहादुर देउबाजी, रामचन्द्र पौडेलजी त मरिमेटेर आएका थिए। त्योभन्दा पनि ज्यादा उफ्री गगन थापा र विश्वप्रकाश शर्माले गरेका थिए। विदेशी ज्वाइँलाई नागरिकता तत्काल दिनु पर्यो, विदेशी चेली आउन साथ नागरिकता दिनु पर्यो। तर हामीले नागरिकता विधेयकमा कमसेकम रेसिप्रोकल अवस्था सृजना गरेका छौँ। भारतमा 8 वर्ष नपुगिकन त्यहाँ
नेपाली चेलीलाई नागरिकता दिइँदैन। त्यसै गरी हामीले पनि त्यस्तै व्यवस्था राखेका छौँ। त्यो पनि उसको राष्ट्रियताको लिटमस टेस्ट गरेर उसको लोयल्टी थाहा पाएर मात्रै हामी नागरिकता दिन्छौँ। त्यसकारण यो देश बचाउन मेरो भनाइ त के थियो भने अझ 15 वर्ष राखौँ, डबल राखौँ भन्ने थियो। ठिक छ, नेपाली काङ्ग्रेसले धेरै कर्कर गनगन खनखन गर्यो, ठिकै छ, धेरै लिडेडिपी गर्यो। भोलि एमेन्डमेन्ट गरेर हामी 15 वर्षको प्रावधान पनि राख्न सक्छौँ साथीहरू। त्यसकारणले हाम्रो नागरिकता पोलिसी अलिकति रिजिड पनि हुनुपर्छ। हामी लम्पसार पर्नु हुँदैन, झुक्नु हुँदैन, चुक्नु हुँदैन भनेर हामीले स्पष्ट अडान राखेका छौँ। अब देश बच्यो, जनसाङ्ख्यिक अल्पसङ्ख्या हुने अवस्था आएन, यो कुरा ढुक्क हुनुभयो हुन्छ। र म त भन्न चाहन्छु उच्च स्तरीय नागरिकता छानबिन आयोग बनाएर नक्कली नागरिकता सम्पूर्ण क्यान्सल गर्नुपर्छ। त मात्रै यो देशको राष्ट्रिय सार्वभौमसत्ता बच्न सक्छ। हामी डेन्जर जोनबाट बस्नुपर्छ साथीहरू। त्यस कारणले गर्दाखेरि कमेन्ट नपढ्दैमा के फरक पर्छ, पढ्नुपर्छ भन्ने के जरुरी छ? अब फुर्सद हुँदैन मलाई, म पढ्दिनँ। नपढ्दैमा के संविधानको उल्लङ्घन हुन्छ? अन्टसन्ट कुरा तपाईँहरूको टेन्सनको कुरा हो नि, मलाई के टेन्सन छ? छु मतलब म त आफ्नो धुनमा हुन्छु, म आफ्नो काम गर्छु। सत्य, न्याय, इन्साफ, देश जनताको पक्षमा लागिरहेको मान्छे। त्यस कारणले गर्दाखेरि तपाईँहरूले लेख्नुहोस्, आफ्नो मनको बहप पोख्नुहोस्। मलाई प्रशंसामा पनि रुचि छैन, आलोचनामा पनि म त्यति ध्यान दिन्न। त्यसकारण आफ्नो काम गर्ने हो। खुट्टा तान्नेले खुट्टा तान्दै गर्नु, कोही बात छैन। काग जहिले पनि कराउँदै गर्छ, पिना जहिले पनि सुक्ला, र कुकुर पनि भोग्दै गरे पनि केही फरक पर्दैन। हात्ती लम्किँदै गर्छ, त्यो शैलीमा म अगाडि बढ्छु। र साथीहरू, तपाईँहरूको हित चाहन्छु, तपाईँहरूको भलो चाहन्छु, तपाईँहरूको उन्नति होस्, प्रगति होस्, उत्तरोत्तर प्रगति होस्, म यही चाहन्छु। र साथीहरू, यति भनिसकेपछि मैले तपाईँहरूलाई के भनौँ भने राष्ट्रियताको विषयमा दरो खरो अडान हामीले लिएका छौँ। नेपाली काङ्ग्रेसको लागि लोकतन्त्र नै सर्वोपरि, माइबाप अनि राजावादी मण्डलीहरूको निम्ति राजतन्त्रभन्दा ठुलो कुरो केही पनि छैन। त्यसको निम्ति उनीहरू मोदीको चमर हम्किन चाहन्छन्, तलुवा चाट्न चाहन्छन्, अनि दिल्लीमा गर्मी बढ्दा यता एसी खोज्छन्, मोदीलाई टाउको दुख्दा यहाँ उनीहरूले सिटामोल खान्छन्। तर हामी देशभक्त समाजवादी कम्युनिस्टको लागि सबैभन्दा ठुलो कुरो देश, प्राणभन्दा प्यारो यो देश। माओ सेतुङले भन्नुभएको थियो नि, पहिला हामी चिनिया, त्यसपछि मात्रै कम्युनिस्ट हो। पहिला हामी नेपाली, त्यसपछि मात्रै कम्युनिस्ट। हामी देशभक्त नेपाली हौँ, मानवतावादी हौँ, अनि मात्रै सिद्धान्त, विचार, रणनीति, कार्यनीति आदि इत्यादिको कुरा आउन सक्छ। देश रक्षा गर्नुपर्छ, जिउ राए घिउ खाइन्छ। त्यसकारण हरेस चरेस खानु हुँदैन, ढुक्क भएर अगाडि बढ्नुहोस्। कसैले केही लछार पाटो लगाउनेवाला छैन। यो देशको राष्ट्रिय सार्वभौमसत्ता विरुद्ध जसले खेलोबेलो गर्छ, जसले नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी, नेपालको राष्ट्रिय अस्मितामाथि प्रहार गर्छ, त्यो आफै बत्तीको पुतली जस्तो भएर समाप्त भएर जानेछ, मटिया मेट हुनेछ। नेपालको राष्ट्रिय स्वाभिमानको ध्वजा एकदमै फहराएर अगाडि बढ्नेछ। र दिल्लीका सिल्लीहरूले, दिल्लीका चल्लाहरूले धेरै हल्ला नगरे हुन्छ। हामी हाम्रो देशको राष्ट्रियता जोगाउनको निम्ति हरदम तयार छौँ। इन्डो वेस्टको सीता खाएर उनीहरूकै गीता गाउने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छोडेका छौडा अरिङ्गाल जस्तो तत्त्वहरूले हामीमाथि जाल जेल कपट गरेर, दुष्प्रचार गरेर, जो चोर उसैको ठुलो स्वर भने जस्तै, कागले आफ्नो नाम आफै काट्छ भने जस्तै हामीमाथि बिल्कुल बेतुकको वाहियात किसिमका हल्ला चलाएर नेकपालाई बदनाम गर्ने अनि देशभक्तहरूको हुर्मत काट्ने जुन अहिले कर्म भइरहेको छ, त्यो बिल्कुल निन्दनीय छ। यस्तो खेलोमेलो बन्द गरौँ। रको प्रमुख आउन् कि, सिआइएको प्रमुख आउन् कि, केजिबीको चिफ आउन् कि, कोही बात छैन। नेपाली स्वाभिमानी हो। नेपालीहरू 1 इन्च पनि कोल्टेने ढल्किने गर्दैनन्। राष्ट्रिय स्वाभिमानको धरोहरलाई जोगाएर हामी अगाडि बढ्छौँ। हर हमेसा नेपालको महान राष्ट्रिय झण्डा, चन्द्र सूर्य अङ्कित झण्डालाई बुलन्द गर्दै हामी एउटा वायुवेगमा अगाडि बढ्नेछौँ। हाम्रो देशको समृद्धि र विकास बाहेक हामीलाई कुनै पनि कुराको सरकार छैन। एक सूत्रीय ध्यान हाम्रो नेपालको विकास र समृद्धिमै हुनेछ। त्यस कारणले गर्दाखेरि जननी जन्मभूमिश्च स्वर्गादपि गरी यसैको मान्यतालाई फेरि पनि व्यवहारिक कार्यान्वयन गर्नको लागि आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। मदर ल्यान्ड आर ग्रेटर देन हेभन। आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने यो मान्यतालाई हामीले मन वचन कर्मबाट आत्मसात गरेका छौँ। हामी अगाडि बढिरहेका छौँ। हस्त फेरि पनि म दसैँ, तिहार, छठ लगायतका सम्पूर्ण चाडबाडहरूको एकमुष्ट शुभकामना दिँदै यहाँहरूको दिन शुभ रहोस्। दसैँ भव्यताका साथ मनाउनुहोस्, एकदम सबै भव्य गरिमामय तरिकाले मनाउनुहोस्। मलाई अहिले एउटा अलिकति रोचक प्रसङ्ग याद आउँछ। कहिलेकाहीँ आशीर्वाद हो कि श्राप हो, छुटिन नसक्ने खालको एउटा बुढा जीवाले आफ्नो पनातीलाई टिका लगाउँदा दिएको आशीर्वादको याद हुन्छ। बाबु त कहिले बुढो हुनु नपरोस् भन्नुभएको थियो क्या, सधैँ युवा रहनु भन्नुभयो। यो त सम्भव छैन।
मक्ख पर्यो पनाती। बेलुका गएर यसो सुन्ने समय निदाउनुभन्दा अगाडिको समयमा सोचेको त हरामी बुढाले जीवाले त खत्तम आशिष पो दिएछन्, लड्डु त दिएछन् तर त्यो विष लड्डु दिए। कुरो के रहेछ भने तँ त चाँडै मरेस् भनेको रहेछ के। यस्तो खालको विष लड्डु बाँड्ने काम नगरौँ, सद्भाव बाँडौँ, विश्वास बाँडौँ, माया प्रेम बाँडौँ, एकअर्कामा सद्भाव बाँडौँ। एक बारको जुनीमा के छ र किन यत्रो खुनखुत्रो गर्नु, किन एकअर्काको ज्यानी दुश्मन हुनु, खुनको प्यासा हुनु, एकअर्कालाई समाप्त पार्छु, पेलपाल झेलझाल ठेलठाल गर्छु, सामदाम दण्डभेद नीतिको आधारमा आफ्नो विरोधीलाई समाप्त पार्छु भन्ने यो खालको माकुरी जाल कसैले पनि नबुनौ। ल साथी हो, सबै साथीहरूलाई, सम्पूर्ण नेपाली सम्पूर्ण व्यक्तित्वहरूलाई दसैँ तिहार छठको एकमुष्ट शुभकामना दिँदै अहिले म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त, नमस्कार, अभिवादन।